यो त मैले गरेको जोकिङ त्यसै कारणले भन्दिन म यहाँ कुरा जोकिङ अब बन्दैछ ताली अब रोडिसमा खाने हो हामीले कति गाली नमान लाज यस्तरी कि अडे छ ढुक ढुक मेरो लाज यस्तरी कि अडे छ ढुक छ ढुक ढुकी ढुक मेरो ढुकी मेरो हामी त हाउडे एकदम लफङ्गा हामी त हाउडे एकदम लफङ्गा जोसँग नि पङ्गा जोसँग नि पङ्गा रक्सी हाम्रो लागि पवित्र गङ्गा रक्सी हाम्रो लागि पवित्र गङ्गा केटाहरू मात्र केटाहरू प्लस केटीहरू तिमीहरूको प्रब्लमै यही छ क्या फुत्किन्छ दिदी होइन फुत्किने किनभने तिमीलाई भने होइन कि यो हाम्रोमा केटाहरू केटाहरू भन्न यति बानी भइसक्यो केटाहरू हामी पहिला फर्स्ट सेकेन्ड सेकेन्डमा एकदम कम एन्ट्री हुन्थ्यो हाम्रो लिटरली खाट पुवाल पर्ला जस्तो हुन्थ्यो जब दुध खान पाइरहेको छ गाई किन पाल्ने अत्याचार कुरा नगर त वाइयातवार कुरा नगर मन परेन मलाई आन्सर यस मैले छोडिदिएको किनकि उसको कपाल सेट छ क्या त्यस्तो त भन्दै नभन ल भाइ मैला हो भनेर अहिले लोग्ने मान्छे छिटो उहाँको चाहिँ लाउरेको चाहिँ त्यही छ कि ऊ मसँग भन्दा सानो हो भनेर बहुत गर्व गर्छ सबैभन्दा सानो हो ग्याङ लिडरको अहिले पनि सामानभन्दा पनि सानो एजमा चाहिँ भाइ त धेरै चाहिँ होइन महिनाले महिनाले सानो हजुर कति पछि भेट भएको यहाँहरू हाम्रो हामी सँगै आएको पोखराबाट सँगै आएको एयरपोर्टबाट सँगै आएको कतिको झगडा पर्यो बाटोमा त झन्डै एयरपोर्ट क्रासै भयो प्लेनले हामी यति ठुल्ठुलो सोले बोलिरहेको थियो कि प्लेनमा है मेरो विचारमा सबैले हाम्रै कुरा सुनिरहेको थियो अगाडि बसिरहेको थियो यस्तरी राख्नु भएको थियो मलाई दुईजनाको ताल नन स्टप कुरा गर्थ्यो हामी लेडिजहरू एकदम उग्र फ्यान हुनुहुन्छ उहाँको त होइन अनि प्लेनभित्रै कतिको चाहिँ उहाँलाई फोटो खिच्न आउने बोर्डमै के त्यस्तो त गर्दैन प्लेनमा चाहिँ गर्दैन मैले देखिनँ किन भन्दाखेरि यस्तो हो कि लेडिज फ्यान हुन्छ तर लेडिजहरू अलिकति लजाउँछ नि त अप्ठ्यारो मान्छ नि त त्यसै कारणले गर्दा त्यस्तो झ्याप्पै फोटो खिच्न आउने के गर्ने अप्रोच गर्ने हुँदैन तपाईँ यो लेडिजको कहिले काहीँ त्यो साई नेचर हेरेर फोटो खिच्न आउन खोजेको जस्तो लागेर तानेर आफै फोटो खिचिदिनु भएको तर एयरपोर्टमा खिच्छ त तिमीलाई गर्छु यस्तो यस्तो हुन्छ मसँग त्यो फोटो छ तिम्रो बहिनी आएको थियो त माथि हामी रेस्टुरेन्टमा बस्दाखेरि खिचेको थियो मेरो चाहिँ मुड अनुसार हुन्छ कि मेरो मुड एकदमै प्रेग्नेन्ट वुमेन भन्दा नै एकदम बढी स्विङ गर्छ होइन होइन त्यसै कारणले म मेरो मुड अनुसारले हुन्छ अनि मुड एकदम राम्रो छ भने चाहिँ यसरी बोलाएर फोटो खिच्न आऊ भनेर बोलाइन्छ आफूले अनि मुड एकदमै झ्याउ अल्छी लाग्छ भने लाउरे दाइ फोटो खिच्छ लाउरे दाइ होइन भन्दाखेरि चाहिँ मैले चाहिँ म होइन यार उसको भाइ मलाई जसले पनि त्यही भन्छ यार लाउरे लाउरे भन्छ वाक्क लगाइसक्यो त्यो लाउरे लाउरेको अनुहारसँग म्याच भएर म उसको काकाको छोरा पर्छु भनेर भनिदिन्छु हजुर यो प्रेग्नेन्ट वुमेनको चाहिँ मुड स्विङ हुन्छ भनेर कसरी थाहा पाउनु हो तपाईँले किन भन्दाखेरि यो दियाजीलाई थाहा छैन अहिलेसम्म यत्रो भयो होइन यस्तो यस्तो हो नि त मेरो भाइ छ नि मेरो कान्छो भाइ हजुर मेरो कान्छो भाइ र म चाहिँ 10 वर्षको फरक हो कि अनि आमा प्रेग्नेन्ट हुँदाखेरि चाहिँ स्विङ हुन्छ भन्दाखेरि त्यो बाबा थाहा पाए त्यसलाई थाहा पाइन्छ दियाजी जस्तो ए प्रसङ्ग आइहाल्यो होइन किन ढिलो गरे सबै हिरोइनहरू त अब आमा बन्दै हुनुहुन्छ कम्पिटिसन हो र आमा बन्नलाई चाहिँ एकजना कपाल छ मैले पनि बन्नुपर्छ भनेर दिस इज भेरी पर्सनल थिङ होइन त्यस्तो आन्सर दिन मलाई म त दिन्न कि जस्तो लाग्यो होइन म बरु कसैलाई अडप्ट गरौँ कि भन्ने सोचै छ तपाईँ रेडी हो त हुन्छ तपाईँ पनि विवाहित हुनुहुन्न म तपाईँलाई के थाहा तर यस्तोमा ठुलो एकदम एडल्टलाई एडप्ट गऱ्यो भने एकैचोटि हजुरआमा बन्न पाइन्छ नि त गरेको दिनको भोलिपल्ट बिहा गरेर 9 महिनापछि बच्चा जन्मा चाहिँ हजुरआमा भइ गयो नि त यस्तो पनि हो कि बिहा किन नगरेको भन्दाखेरि जब दुध खान पाइरहेको छ गाई किन पाल्ने त्यो त यो त अत्याचार कुरा नगर त यो त वाइयातवार कुरा नगर मन परेन मलाई आन्सर राम्रो हिसाबले सोध्नु कस्तो राम्रो हिसाबले सोच्ने भन त दुध खान पाइरहेको छ गाई किन पाल्ने भनेको मतलब अब गर्लफ्रेन्डहरू छ नि त किन गर्लफ्रेन्डहरू छ तिम्रो कस्तो गर्लफ्रेन्डहरू मतलब अब यस्तो हुन्छ कल ब्रेकअप हुन्छ फेरि अर्को आउँछ नि त तर मन चाहिँ एउटैसँग छ हुन त यो बिहा नगर्नु र बच्चा नपाउनुमा तपाईँहरूसँग भेरिएसन धेरै पाउँछ तपाईँहरूले कति कुरा पाउँछ बिहा गरेर बच्चा पाऊ तपाईँहरूसँग त्योसँग सोध्नुको लागि केही पनि हुँदैन सी यहाँबाट कति आन्सर छ मसँग केही आन्सर छ उहाँलाई भेट्नलाई मैले भन्नु त मैले एउटा भेटेको छैन यो गफै मात्र थुतुन्न मात्र हो जस्तो लाग्छ कि देख्नु पऱ्यो नि त खै खै कहाँ छ खै मेरो गर्लफ्रेन्ड ऊ यस्तो मान्छे हो होइन सुटिङ सकिसकेपछि उसलाई उसको रुममा बाहेक कहीँ भेट्न सकिँदैन
पोखरामा त्यो पनि अन्डरग्राउन्ड हुन्छ. हामीले जति फोन गर जे गर कहीँ उसलाई लिन जानुपर्छ. त्यो पनि घरमा हामीले भेट्दैन. त्यो अन्डरग्राउन्ड नै होटल खोजेर आई डोन्ट नो कहाँ हुन्छ उसको कोठामा कहाँ कुन कुनामा बस्छ मलाई थाहा छैन. भन्न खोजेको मतलब म सुटिङ सकेपछि गायब हुन्छ नि डाइरेक्ट रोडिसको अर्को सिजनको लागि. ल सुटिङ अर्को सिटिङको लागि भयो भने चाहिँ बल्ल भेट हुन्छ. हामीले उसलाई खोजेर हुँदैन कि उसले हामीलाई खोज्छ कि. त्यही भएर हामीले छोडिदिइसक्यो. अब यो आउँदैन. अब यसलाई कति बेला हामी चाहिन्छ अनि आफै फोन यस्तो यो पूर्वजन्मदेखिको साथी जस्तो लाग्छ क्या तपाईँहरूको यसो कुरा गरेर हेर्दाखेरि. यो त मिल्ने भाइ एकदम मेरो फेभरेट. मैले पहिला पनि भनिन्छु अहिले पनि भन्छु मेरो रोडिसमा जहिले पनि होल युनिटको फेभरेट मान्छे हो. मलाई त्यति कुल रमाइलो लाग्छ. जति भूत लाग्यो पनि छ नि यो मान्छेले मलाई कहिले पनि हार्म गर्दैन भनेर पनि भन्छ नि. किनभने सच अ हार्मलेस पर्सन सच अ लाइभली एन्ड सच अ ह्युमर भएको हुन्छ नि. एकदम ह्युमरस अनि पञ्चिङहरू उहाँको माई गड. कोही चुप्पो लगाएर बसिरहेको छ के भने उसको पञ्चिङहरू यस्तो इन्ट्रेस्टिङ आउँछ कि जो हामीले एक्सपेक्टै गर्छौँ पनि त्यस्तै छ. अनि मैले जति गल्ती गरे पनि रिसाउँदैन किनभने अस्ति पोखराबाट काठमाडौँ आउँदाखेरि मैले गर्दाखेरि प्लेन छुटाइदिएको उहाँको होइन. खै फेरि गल्ती यस्तो डेन्जर गर्छ जस्तो रेमोनलाई कुनै टाइम दियो भने रेमोनलाई त्यहाँ गइदिँदैन होइन. रेमोन पनि रिसा कि रिसान है. रेमोन के रिसा रिसायो तर एकछिन बोलिहाल्छ ऊसँग खै त्यस्तै छ. त्यो खालको क्वालिटी छ क्या मान्छे. तपाईँ चाहिँ उहाँ त भाइ भाइ भन्नुहुँदो रहेछ. तपाईँ चाहिँ के दिदी भन्नुहुन्छ? दिदी भन्छु नि म. दिदी नै भन्नुहुन्छ? दिदी त हो नि. भाइ टिका चाहिँ लाग्छ नि. अब लगाउनु नि भाइ टिका लाउनै पर्छ. के लाउनु पर्छ त्यतिकै भाइ हो नि. पैसा दिनुपर्छ मैले. तिमीलाई नै घाटा हुन्छ. जस्तो नि एउटा कास दिदी होइन भाउजू हो. म पोखरेली हो नि त. भाउजू ओके. पोखराको भयो नि त. पोखराको बुहारी हो नि त. बुहारी हो नि त. म त अनुप सर पोखराको हुनुभयो. छोरा भयो अनुप सरलाई. अनुप सरले बिहा गरेपछि उहाँ त अब पोखराको घर. उसले भनेपछि त थाहा भयो है. त्यो भयो कसैलाई पनि थाहा थिएन. उहाँलाई सम्झेर उहाँलाई देखेर उहाँसँग सङ्ग गरेर कुनै गीत सिर्जना गर्नुभयो बिचमा उहाँसँग दिदीसँग गऱ्यो नि रोडिजको थर्ड सिजनमा. भन्नुहोस् त अलिकति. त्यो त बिर्सिसक्यो. दिदीलाई मैले के अरे दुर्गा चण्डिका भनेर भनिरहेको थिएँ कि त्यति बेला. कि दिया बनाइदिन्छ सबैजना चिया चिया भन्ने रहेछ त्यो. तपाईँलाई चाहिँ उहाँको कुन चाहिँ त्यो विभिन्न ऱ्याप ब्याटलहरू आयो होइन लास्ट चाहिँ दुईवटा त आयो नि होइन. त्यसलाई ऱ्याप ब्याटल विथ युनिक पोएट मैले चिनेको उसलाई त्यहीँबाट र अरूबाट त्यहीमै उसलाई देख्यो भने मलाई त्यही ऱ्याप ब्याटल याद आउँछ. गीत चाहिँ याद हुन्छ तपाईँलाई? गीत चाहिँ अहिले गाउनलाई चाहिँ याद हुँदैन तर यो लाउरेको भोइस म जसको कुनामा जहाँबाट पनि सानो स्वरले पछाडि गएको छ नि यो लाउरेको भोइस हो. यसमा लाउरेको भोइस अरे चिन्छु मलाई त्यसरी थाहा हुन्छ. एकदम ब्रिलियन्ट एक्टर होइन उहाँको. त्यो स्मरण शक्ति हामी क्यामेरा अगाडि पनि चेक गरौँ होइन. तपाईँले त्यो गाइदिनुहोस् न. अब मेरो स्मरण शक्ति र एक्टिङ चेक गर्ने मेरो स्मरण शक्ति त आलु छ. हामी तहाउडे एकदम लफङ्गा. हामी तहाउडे एकदम लफङ्गा. जोसँग नि पङ्गा. जोसँग नि पङ्गा. रक्सी हाम्रो लागि पवित्र गङ्गा. रक्सी हाम्रो लागि पवित्र गङ्गा. हाम्रो लागि पनि हो. ए ताजा ताजा हरियो गाजा पड्काएर चङ्गा. ताजा ताजा हरियो गाजा पड्काएर चङ्गा. चङ्गा ल भयो. ठिक छ. दामी छ. दामी. उहाँले फ्लो पनि क्याच गर्नुभयो. फ्लो के न त अरूले त घोकेर मात्रै भन्छ नि त. जस्तै अब ताजा ताजा हरियो गाजा पड्काएर चङ्गा गरेछ नि उहाँले नि. चङ्गा गर्नुभयो क्या. ए भाइ जिन्दगीमा हाम्रो कामै त्यसको इसेन्स पक्रिने हो. शब्द त जसले पनि पक्रिन्छ. एकदम पब्लिकलाई अहिलेसम्म थाहा नभएको कुरो तपाईँले अहिलेसम्म महसुस गरेको कुरो र उहाँलाई नभनेको कुरो केही छ यत्रो सङ्गत गरिकन मलाई एकअर्काको बारेमा छैन होला. मलाई दिदीको बारेमा मैले तिम्रो बारेमा तिमीले मेरो बारेमा के भनेको छ ल. पहिला तिमी सुरु गर. मेरो बारेमा तिमीलाई के भन्नु छ जो मलाई भनेको छैन कि पब्लिकलाई पनि भनेको छैन. आँखा उसो गरे यस्तो यस्तो भन्थ्यो दिदीलाई चाहिँ के अरे धेरै जस्तो अरे एकदमै स्ट्रिक्ट हुनुहुन्छ होइन त्यो दिदी चाहिँ भनेर भन्छ कि.
अनि मैले यस्तो भन्छु कि छैन तिमीहरू रियल लाइफमै भेटेको छैन, कति मजाको छ, कति उस छ, इनोसेन्ट छ, कति फ्रेङ्क छ। अनि रोडिसको क्यारेक्टरले गर्दाखेरि दिदीलाई चाहिँ मेरो साथी मेरै आफ्नो साथीहरूले त्यो दिदी त डेन्जर छ होला है, कराउँछ होला है, ड्याङ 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 भनिदिन्छ होला है, त्यस्तो भन्छ कि तर त्यो चाहिँ छैन नि त दिदी चाहिँ त्यस्तो। अनि त्यो होइन, त्यही हो मैले चाहिँ विमर्श। उहाँ चाहिँ कस्तो हुनुहुन्छ अहिलेसम्म नभनेको कुरा उहाँलाई पनि तपाईँले, उहाँको नेचर क्या एकदम तपाईँले नभनेको त होइन, उसलाई आफै थाहा छ जस्तो लाग्छ नेचर त, हामीले त त्यसरी डिस्कसै गराएको छ नेचर। होइन तपाईँले महसुस गरेको कुरा, महसुस गरे मलाई आफ्नो लागि त मलाई ऊ राम्रो लाग्ने भएर होला होइन, मलाई त्यस्तो इरिटेट चाहिँ गर्दैन, तर उसको लागि हार्मफुल हो जस्तो लाग्छ। उसको केयरलेसनेसले कस्तो खालको केयरलेस गर्नुहुन्छ, लाइक सामानै छोडिदिने, खाने नखाने, मान्छे मान्छे काममै नगइदिने, सानसानोको त मतलबै भएन नि, हामीले पनि सामान छोडिन्छ नि, एकदमै ठुल्ठुलो कुरा। किन तपाईँ सिरियस नभन्नु भएको छ किन भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि खतरा आर्टिस्ट मलाई होइन, त्यस्तो त्यस्तो कहिले लाग्दैन होइन, मलाई चाहिँ मलाई लाग्छ नि त भाइ, आई थिङ्क म आफ्नो बोस आफै हो जस्तो लाग्छ कि, अनि नो वान क्यान मेक मी बिजी, म अनि मलाई मुड छैन भने मलाई मुड छैन भने मेरो करोडौँ रुपियाँ घाटा होस् अथवा कति होइन अब यो सोबाटै निकालिदियोस्, तर मलाई मलाई मुड छैन, म चाहिँ डिसिप्लिन छु, म चाहिँ ठ्याक्कै यो कुरामा चाहिँ अलिक अपोजिट छु, बस चाहिँ म आफ्नै बस भए पनि म कसैको अन्डरमा मैले कुनै चिज साइन गरिसकेको छ, कुनै चिज मैले काम बिछेन छ, त्यो डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ भनेर सोध्छु म चाहिँ, हाम्रो त्यो लाग्छ। एक्चुअली साइन्सको साइन गरेपछि म पनि साइन नगरौँ जेलसम्म देखाउने हो कि उसले, तर खै अचम्म तिमी अचम्म तिमी हो क्या खान, तिमीलाई कसैले पनि तिमी यत्रो चारजना कोही पनि रिसाउँदैन क्या तिमीसँग जस्तो गरे पनि, के के गर्छौ भाइ तिमीले? किनभने म चाहिँ एक्ट गर्छु दिदी, म यो होइन, म हम्बल मान्छे भन्नुहुन्छ नि तपाईँले, डाउन टु अर्थ भन्नुहुन्छ नि, म त्यो हुँदै होइन होइन, त्यो तिमीलाई लाग्छ कि तिमी होइन भनेर, तर तिमी सबसे तिम्रो क्वालिटी राम्रो भनेको चाहिँ तिमी हार्मफुल मान्छे होइन कि, हम्बल होइन होला, आई डोन्ट नो, तिमीलाई लाग्छ तिमी हार्मफुल छैन कि मान्छे, नाममा जान चाहन्छौ ल, तपाईँको पनि इन्ट्रेस्टिङ छ रे, तपाईँको झन् इन्ट्रेस्टिङ छ रे, होइन के नाम पुरानो मेरो म आमाले राखिदिनु, मेरो आमा चाहिँ पहिला जवानी हुँदाखेरि एउटा आसिकी हो कि के फिल्म रहेछ त्यति बेला मेरो दिदीले भन्नुभयो कि, कजन दिदीले भन्नु, त्यो आमाले चाहिँ त्यो फिल्म हेरेर त्यो त्यति बेला त्यो हिरोको नाम चाहिँ आसिक थियो अरे कि, हो त्यो फिल्मको नाम आसिकी भन्ने फिल्म चाहिँ थियो, आसिकी हो, त्यही हेरेर अनि तिमी जन्मे बेला मलाई पनि त म पनि त सिङ्गा नै बुझ्दै थियो होला नि भाइ, के थाहा मलाई, अन्त मेरो दिदीले भन्नु त्यो फिल्म हेरेर चाहिँ आमाले चाहिँ मेरो नाम आसिक राखिदिनु भएको रह्यो क्या, अनि तर पछि मलाई चाहिँ आसिक भन्ने मनै परेन कि, अनि आशिषी राखेँ मैले। अब उहाँको दियाजी तपाईँको पनि इन्ट्रेस्टिङ छ, मेरो खास रियल नेम अरुणा हो, मैले एकदम छोटो छोटो पर्र भनिदिन्छ है, एकदम फास्ट धेरै छ क्या, अनि मेरो बाबा चाहिँ मधेसमै बस्नुहुन्छ, मधेसमा जन्मिनु भएको हो, सो मलाई लिएर जाँदाखेरि म यति गोरी थिएँ अरे, यति गोरी थिएँ अरे मान्छे, अनि यसको नाम कि रखा क्यों अरुणा नै, अनि साटेको त होइन, अनि यसको नाम चाहिँ यस्तो बलेको अनुहार छ, यसको नाम दिया राख्नु, फोटो देखायो भने गोरै छ क्या लिटरली, म साह्रै गोरो, अनि मा कसम यार जुन दिनदेखि नाम राखेको थियो त कालो हुँदै आयो भन्नुहुन्छ कि, मैले जिस्का दियारै नाम छ कालो, मुख चाहिँ कालो, खै किन भन्दा म पनि बच्चामा गोरो चाहिँ अहिले अलिअलि कालो हुँदै, तिमी गोरै छ भाइ, यो छाका मात्र भयो, पिम्पल्स आएर निचर्छ होला क्या, ओहो पिम्पल्सको कुरा हो क्या भाइ, मैले हेर्ने युट्युबमा सबैभन्दा धेरै हेर्ने भिडियो के थाहा छ, मलाई पनि देखाउँदै थियो ठुलो टिभीमा त्यो लगाएर त्यो हेर्छु कि, मलाई एकदमै सेटिस्फ्याक्सन आउँछ कि, अनि मैले त्यसको मुनिको कमेन्ट पनि हेर्छु दिदी, कस्तो कस्तो मान्छेले हेर्छ भनेर कि, एकदमै सेटिस्फ्याक्सन दिँदो रहेछ यो यो हेर्दाखेरि भनेर, त्यो हुन्छ नि हजारवटा कमेन्ट हुन्छ नि, त्यही भएर म जस्तो मान्छेहरू हुन्छ तिनीहरू त त्यो कमेन्ट गर्ने एकदमै, त्यति बेला के गर्थ्यो त पिम्पल्स भएको बेलामा, म त अलिकति सानो पिम्पल्स अरूको पिम्पल्स देखेँ भने निचार्दियो, उसवाला होइन त्यो त्यो प्याच रगत छ निस्किनु वाला पिम्पल होइन, त्यो पुरा पहेँलो पत्ता तत्ता होइन होइन, त्यो ड्राई हुन्छ नि, ब्ल्याक हेड के ब्ल्याक हेड ड्राई, त्यो त यस्तो घिन लाग्दो, ए हामीलाई पनि देखाउँथ्यो यस्तो यस्तो हेर्नु नि, नेचरमा जाउँ न, उहाँ त एकदम राम्रो गुड होइन, कुक पनि हो रे होइन, कुक खाना दिएको भए पो थाहा हुन्छ, यसको कोठामा कहिले पसेको छु र म छैन, पोखरामा यत्रो बस्दाखेरि कहिले फोन गर्छ भने जब रोडिजको कुरा सुरु हुन्छ, घर किन नबोलाउनु, अनि मैले बोलाएको छु त्यसलाई गाली गरी गरी, त्यो पनि अनुप सरले, मैले भनिन्छु आएन अनुप सरलाई नो भन्न नसकेर आइपुगेको भाइ, होइन हो मैले मिठो पकाउँछु, किन भन्दाखेरि मैले आमाले आफ्नो मेरो आमाले पनि भन्नुहुन्छ एकदम मिठो पकाउँछ, जेठो छोराले चाहिँ कान्छो छोरा चाहिँ त्यो एकदम केही पनि युज छैन, मेरो भाइ म चाहिँ एकदमै म छिटो सिक्छु अरे कि मैले जे कुरा सिपहरू चाहिँ,
06 पनि होला बिर्सिन्छ नि जस्तो लाग्छ के पकाउनुहुन्छ सबैभन्दा मिठो एनीथिङ लाइक फेभरेट नो अब म त्यस्तो अब एकदम एकदम फ्यान्सीवाला चाहिँ पकाउनु जान्दिनँ तर दाल भात तरकारीहरू चाहिँ एकदम मजाले पकाउँछु कि जस्तै अब मासु पकाउनु छ भने कुखुराको मासु पकाउनु छ भने होइन अब म भनिदिन्छु कि कसरी पकाउने भनेर सुरुमा टक्क कराई बसाल्यो अनि तेल हाल्ने होइन नि सुरुमा एकदम तेल हाल्ने कुखुराको त्यो मासुको एक किलो मासु किनेछ भने अलिअलि त्यो बोसो भएको मासु हुन्छ सुरुमा त्यो हाल्ने त्यसलाई मजाले भुट्यो त्यसबाट तेल निस्किन्छ अनि बल्ल अरू हाल्ने अनि तेल हाल्नै पर्दैन कि अनि तेलले त्यसलाई मजाले भुटेर बाहिरको त्यो क्रस्ट हुन्छ नि क्रिस्पी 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 बनाएपछि अनि एकदमै कालो बनाएपछि कसरी खाने अनुसारले उसपछि बल्ल प्याज स्याज अरू मसला ट्याक्टरै हालेर पस्किने खत्रै पकाउनु भयो जस त्यो प्याजहरू छ नि सुरुमै हाल्यो भने तपाईँको त्यो प्याजै त्यो प्याजुत भएर त्यो प्याज कता हो कता हुन्छ कि तपाईँको दिदीले चाहिँ के मिठो पकाएर खुवाउनु भएको छ घरमा दिदी चाहिँ मलाई त धेरै डिनरै खुवाउनु भएको छ नि घरमा लर मैले आफै बनाएको डिनर क्या मिठो भयो के बनाएको थियो बिर्से मैले मासुहरू धेरै आइटम बनाउनु भएको थियो रक्सी पनि खाथ्यो हामीले हामी त्यो ल सानसानो फुटेज डकको फुटेजहरू पनि हेरेको फिल्मको फुटेजहरू हेरेको थियो अब रिलिज हुन गराउनु पाएको छैन हल चल्दैन होइन अनि बोलायो अलिअलि देखायो हामी दुईजना महाको सुतुवा हो हामी पहिला फर्स्ट सेकेन्ड सेकेन्ड सिजनमा एकदम कम एन्ट्री हुन्थ्यो हाम्रो लिटरली खाट पुवाल पर्ला जस्तो हुन्थ्यो किन भन्नु न हामीलाई बाहिर निस्किनु दिँदैन थियो अहिले पो हामी कन्टेस्टेन्टहरूसँग होइन नजिक छ त्यति बेला त हाम्रो अनुहार देखेन त्यहीँदेखि भगाउँथ्यो हामीलाई हेर्दाखेरि तर्साउनु राखेको थियो क्या दुईजना तर्सी है भनेर टाइपको मेरो रुममा त धेरै त्यो टिकापुरमा धेरै टिकापुरको सेकेन्ड सिजन रेमन दाइ जाने मैले बसेँ एसी धेरै अन गरेर एसीबाट आइसी निस्क्यो आइसी निस्किने उसले मेरो रुममा हेरेर यसो चाहिँ दिदी सुतेको छ म पनि पेसा गर्न उसो दुईजना एकअर्का हेर्दा सुति नै राख्थ्यो एकदम सुत्नु सुत्न त पर्छ किनभने भनिन्छ नि सिङ्गो पनि 24 घन्टामा 18 घन्टा सुत्छ अरे कि किनभने जुन घन्टा चाहिँ सुत्दैन नि त्यो घन्टा मैले फुल युटिलाइज गरेको हुन्छ नि त माइन्ड बडी एभ्रिथिङ सो मलाई रेस्ट चाहिन्छ अब सबै कुरो खोल्नु भयो कि त्यो फर्स्ट टाइम जब भेट्नु भयो नि त्यो फर्स्ट टाइमको भेट चाहिँ क्लियर गर्नु भएन क्या तपाईँहरूले मैले दिदीलाई चाहिँ थाहा छैन होला मैले कहिले भेटेँ भनेर तर मैले चाहिँ दिदीलाई भेटेको चाहिँ मेरो ताण्डवको सुटिङ पनि भइरहेको थियो अनि म र नम्रता र म तपाईँको खै के गीतको सुटिङ भइरहेको थिएँ कुनमा अनि त्यति बेला चाहिँ के नाचिराख्नु भएको थियो कि म होइन तपाईँलाई थाहा भएन दिया दिदी भन्छ तर म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ अब म चाहिँ ऱ्यापर पऱ्यो नि त अब मलाई यस्तो फिल्म पर्सनालिटीहरूसँग भेट्दा एकदमै डर लाग्ने कि डर लाग्ने म त अलिकति यिनीहरू कस्तो खतरी खालको हो यिनीहरू ओहो डेन्जर होइन जस्तो लाग्ने होला होइन पछि भेट्दै गयो त हामी जस्तो रहेछ नि त जस्तो लाग्यो फिल भयो कि म त मलाई फिल्म पर्सनालिटीहरू भेट्दै म त कोही पनि होइन भाइ भाइ कहाँ आएको भेट्न भनेर भन्दै लाग्यो मलाई मलाई डर लाग्थ्यो कि मलाई त्यति बेला त्यस्तो पनि हो पोखराको भएर पनि तिमीले त्यस्तो फिल पोखराको पोखराकोहरू अलिकति कन्फिडेन्ट लो हुन्छ कन्फिडेन्ट लो होइन हल्का चाहिँ हुँदैन झन् ग्राउन्डेड हुन्छ जमिनसँग जुडेको लाग्यो हुन त त्यस्तो भन्नु खोजे होइन अर्को ठाउँलाई तर मैले मोर देखेको म काठमाडौँमा हुर्के पोखरा पनि बसेँ नि त त्यो हिसाबले ब्रदरहुड हुन्छ कि त्यसमा त्यहाँ चाहिँ कि अब तपाईँको सिम्प्लिसिटी सिम्प्लिसिटी अझै पनि गाउँ हो अझै पनि पोखरा अझै पनि त्यो लेक साइड हेरेर पोखरालाई चाहिँ तपाईँ डिसाइड गर्न सक्नुहुन्न पोखरा इज भेरी डिफरेन्ट देन लेक साइड जम्मा पोखराको 5% मात्रै हो अब एउटा अर्को ऱ्याप गरिदिउँ न कुन ऱ्याप गर्दा एउटा कुनै अगाडि बालिरहेछ बत्ती अब यो यो अगाडि बालिरहेको छ बत्ती अगाडि बालिरहेको छ बत्ती अब यो इन्टरभ्यू गरे देऊ मलाई तपाईँले पैसा सापट्टी अब यो इन्टरभ्यू गरे अब देऊ मलाई पैसा सापट्टी यदि पैसा सापट्टी दिएन भने तपाईँलाई गर्छु कट्टी अनि बनाइदिन्छु तपाईँलाई धोती र टोपी हिँड्नु पर्ला विदाउट चड्डी त्यो भयो भने हुन्छ तपाईँको मिडियामा रड्डी यो त मैले गरेको जोकिङ त्यसै कारणले भन्दिनँ म यहाँ कुरा जोकिङ अब बनाइदिएछु ताली अब रोडिसमा खाने हो हामीले कति गाली थाहा छैन त्यो मलाई कुनै पनि कुरा श्रावण महिनामा किनिदिए छम्मालाई मैले चुरा चुरा किनेपछि यहाँ भयो अनि ब्रेकअप ब्रेकअप भएपछि उसले मेटाइदियो मेकअप ब्रेकअप भएपछि 9 महिनासँग 9 महिनापछि डक्टरसँग गयो ऊ चेकअप किन हो हामी बुझ्यो नि चेकअपको कुरा आफ्नै आफ्नै पनि स्वर एउटा डिफरेन्ट छ होइन एउटा हस्की स्वर छ है
त्यसको आफ्नै मिठास छ होइन. तपाईँले आफैलाई चाहिँ एकदम बढी मनपर्ने गीत कुन हो? तपाईँले गाउनु पऱ्यो भने कुन छान्नुहुन्छ आफ्नो बकेट लिस्टबाट? नमान लाज यस्तरी के अडछ जिन्दगी मेरो के अडछ. के छ अनि ढुक ढुकी मेरो नाउसाम यस्तरी के अडछ. आउने बेला चाहिँ क्लासिकल मात्र हुन्छ है, स्वर मात्र हस्की हो क्या. सरले चाहिँ तपाईँले चाहिँ हात होइन मुख थुनेर नि गाइन्छु म. अनि यो गीत मलाई यादै भएन त के के कस्तो हो. नमान लाज यस्तरी कि अडछ ढुक ढुक मेरो नेपाल आइडलमा लिन हुनु मलाई देउसी रे गम्भीर श्रीमती बन्तिर श्रीमान गम्भीरलाई बिगार्न नगर्नु. धेरै धेरै धन्यवाद. जहाँ जाँदै एउटा दुईवटा क्वेसन छ, एउटा रोडिससँग रिलेटेड भनिदिनु होला अडिसनको बारेमा, र त्योभन्दा अगाडि चाहिँ फिल्मी करियरलाई अगाडि बढाउने कि नबढाउने. कसको कुरा यो त उसलाई म त बढाइरहेँ. अब राम्रो अफर आयो भने त बढाउने हो नि डेफिनेटली. मोहन डोटेलजीलाई चाइनाबाटै बोलाउनु पर्छ क्या? मोहन डोटेललाई कल गरेर होटेलमा बोलाएर मेरो कति भयो बिल टोटल गर्नुपर्छ. अब मोहन होइन डेफिनेटली, अब राम्रो स्क्रिप्ट पायो भने अब दिया दिदी जस्तो भिजेको अब ठक्क कास्टिङ गर्ने मान्छेहरूले मलाई एउटा राम्रो ठ्याक्क रोल, मलाई मेन रोलै हिरो नै चाहिँदैन कि मलाई एनिथिङ, तर एउटा राम्रो स्पेसल मलाई चाहिँ त्यो साह्रै मेन रोल मात्र चाहिन्छ, मेन रोल चाहिँदैन कि त्यो, तर राम्रो पुल गर्न सक्ने त्यस्तो खालको क्यारेक्टर चाहियो भयो भने अब डेफिनेटली तपाईँ रेडी रेडी एनी टाइम एनी टाइम त रोडिज त गरियो भने फिल्म के कुरा हो यार. यस रोडिज कम गाह्रो छ त्यहाँ स्ट्यान्ड लिन बस्न उभिन रोडिज. अब यो सिजन अफ सर्भाइभलको विषयमा छोटो मिठो भनिदिनु होला अडियन्स. सिजन अफ सर्भाइभल अब के भन्ने, अब डिफेन्डिङ च्याम्पियन भएको कारणले गर्दा प्रेसर त छ, अघि नै भने मैले. सो अ ट्रु आर्टिस्ट वर्क बेटर अन्डर प्रेसर, सो पुट प्रेसर अन मी होइन. अनि के भन्ने, आफूले आफूलाई जहिले पनि बेस्ट सम्झिनुपर्छ हो किन दिदी, किन भन्दाखेरि तर ऐनामा हेरेर आइम द बेस्ट भन्नैपर्छ. यसको मतलब अरू वर्स होइन कि आफ्नो त्यो त्यसलाई सेल्फ कन्फिडेन्ट भन्छ. ओभर कन्फिडेन्ट र सेल्फ कन्फिडेन्ट बिचमा एउटा थिन लाइन हुन्छ, त्यो थिन लाइनमा हामी बसेर ब्यालेन्स गर्नुपर्छ. त्यसै कारणले गर्दा आइएम द बेस्ट भन्ने कुरा त्यो थिन लाइनभित्र बसेर कुरा गर्ने हो. अनि अब सिजन फोरको कुरा गर्दाखेरि मेरो स्ट्राटेजी केही पनि छैन, म सेलेक्ट गर्छु एकदमै राम्रो र सोझो केटाहरू जुन चाहिँ मेरो इसारामा केटाहरू प्लस केटीहरू. तिमीहरूको प्रब्लमै यही छ क्या, फुत्किन्छ दिदी. होइन फुत्किने किनभने तिमीलाई भने होइन कि, यो हाम्रोमा केटाहरू केटाहरू भन्दा यति बानी भइसक्यो. केटाहरू सोचमा केटी पनि हुन्छ होला, तर केटाहरू सुन्नु न भन्छु एउटा भन्छु, जस्तै मैले केटाहरू भने होइन, अनि दिदीले चाहिँ सपोज केटाहरू प्लस केटीहरू भन्छ. अब उतापट्टि आफ्नो थर्ड जेन्डर थर्ड जेन्डर आयो भने ए खालि तिमीलाई केटा र केटी मात्रै भन्ने, हामी व्यक्तिहरू भन न त मान्छेहरू भन न, मान्छेहरू सक्यो त कुरो, मान्छेहरूलाई म सेलेक्ट गर्न चाहन्छु. त्यही हो मेरो स्ट्राटेजी. मैले के भन्नु स्ट्राटेजी, मेरो स्ट्राटेजी के पनि छैन सबभन्दा ठुलो कुरा. जबसम्म तपाईँको टिममा कस्तो टिम ग्याङ चाहिँ सेलेक्ट हुँदैन तबसम्म भन्न सकिँदैन कि. अहिले नै त्यो पुरै सोचिसकेँ, प्लानिङ गरेँ त्यो किसिमको एउटा ग्रुपै बनेन भने के गर्नु त बर्बाद हुन्छ. र म त यसपालिको उसमा चाहिँ एकदमै शान्त रहेर दिमागलाई चाहिँ लाइट राखेर एकदम नातिकन खेल्न चाहन्छु. कस्तो खेलिन्छ त्यो त देखिन्छ. मलाई त मेरो त्यस्तो केही प्लान छैन. मेन कुरा त्यही हो, हामीले राम्रो राम्रो टिकी राख्ने हो, लड्ने हो, आएको समस्यालाई हल गर्ने हो, बाँकी त्यस्तो केही पनि छ. राम्रो कन्टेस्टेन्ट चुज गर्नु पर्यो सकेसम्म. अनि अर्को कुरा चाहिँ मैले देखेको चाहिँ कन्टेस्टेन्टहरूको चाहिँ एकदम यो रियालिटी हो, केटी ग्याङ लिडर धेरै गमले चुज गर्छ. इट्स भेरी डिफिकल्ट फर द लेडी टु स्ट्यान्ड देयर अलोन. मैले एकदम फिल गरेको, केटा पनि केटाकोमा जान्छ उसलाई केटी लिडर बनाउनु छ होइन. अनि केटीले त आई डोन्ट नो केटीमा विश्वासै गर्दैन जस्तो लाग्छ. मैले धेरै भन्छु यो कुरा मैले देखेको, मलाई धेरै गाह्रो छ कि. थ्याङ्क यू सो मच.